Okay, good morning everybody, my dear students. Today I'm here again with different ideas of yesterday's unit. In the previous video, in the previous class, we discussed compulsory English class 12, grammar unit 11, events in sequence. In the previous video, we discussed also. Today also we'll discuss on the same topic, events in sequence, but a little different. Okay, this is only the unit 11 events in sequence ma nai garyau. Aaja pani hami feri tesai ma garne, but actually there is a difference. Kesa bhane, yesterday we discussed about when lagara gara bhanera hamile hijo garyau. Aaja chai today just we'll focus on as soon as, आज हामीले चाहिँ एज सुन एज लगाएर गर्ने है, एज सुन एज लगाएर गर्ने, एज सुन एज त्यही युनिट 11 कै हो. हिजो हामीले प्रिभियस भिडियोमा चाहिँ वेन लगाएर गऱ्यौँ, दिस इन दिस क्लास आजको भिडियोमा चाहिँ हामी एज सुन एज लगाएर गर्छौँ. रुल एउटै हो, रुल इज सेम, नो डिफरेन्स है. रुल त्यही हो, हिजो जुन हामी प्रिभियस भिडियोमा वेन लगाएर गऱ्यौँ, जुन रुल थियो त्यही रुल यसमा पनि हो, सेम रुल, नो डिफरेन्स. क्लियर? ओके, हामीले प्रिभियस भिडियोमै हामीले यो डिस्कस गरिसक्यौँ, चर्चा गरिसक्यौँ. यसमा दुईवटा कामहरू हुन्छन् होइन, इभेन्ट्स इन सिक्वेन्समा जहिले पनि दुईवटा कामहरू हुन्छन्. यदि एउटा काम सकेर अर्को काम हुन समय लागे होइन, एउटा काम सकेर अर्को काम हुनलाई समय लाग्छ भने अथवा डिले हुन्छ अथवा ग्याप हुन्छ भने पहिलो काम ह्याड प्लस भर्ब 3 र दोस्रो काम भर्ब 2 हुन्छ. स्ट्रक्चर छ, हामीले हिजो सुरुमा चाहिँ प्रिभियस भिडियोमा चाहिँ सुरुमा वेन लगायौँ, तर वेनको सट्टामा एज सुन एज लाउने हो. सुरुमा वेनको सट्टामा एज सुन एज लाउने हो, बाँकी हिजोकै रुल हो है. एज सुन एज प्लस सब्जेक्ट प्लस हेड प्लस भर्ब 3 प्लस एक्स, एक्स भनेको पहिलो काम, कमा सब्जेक्ट प्लस भर्ब 2 प्लस वाई, वाई भनेको दोस्रो काम. त्यही हो, एउटा काम सकेर अर्को काम हुनलाई केही समय लाग्छ, डिले हुन्छ भने पहिलो काम हेड प्लस भर्ब 3 र दोस्रो काम भर्ब 2 हुन्छ. ओके, नेक्स्ट, दुइटै काम सँगसँगै भए है उतिखेरै हुन्छ भने, दुइटै काम सँगसँगै हुन्छ लगभग भने दुइटै काम भर्ब 2 हुन्छ. हामीले हिजै गरिसक्यौँ होइन. यसको लागि स्ट्रक्चर, सुरुमा एज सुन एज लाउने प्लस सब्जेक्ट प्लस भर्ब 2 प्लस एक्स पहिलो काम, कमा सब्जेक्ट प्लस भर्ब 2 प्लस वाई. त्यसै गरी एन्ड र बटलाई हटाउनु पर्छ, एन्ड र बट छ भने हटाउने. हाम्रो रोल ठ्याक्कै हिजोको जस्तै हो, सुरुमा एज सुन एज लाउने मात्रै हो, द्याट इज ओन्ली द डिफरेन्स. ओके, नाउ अब हामी इक्जाम्पलबाट बुझ्ने प्रयास गर्नेछौँ. आई रिकग्नाइज यु एन्ड आई हर्ड युर भोइस. I recognized you and I heard your voice. Hey! Okay, yeah. पहिला हामीले एक्स र वाई छुट्याउनु पर्यो है, एक्स र वाई छुट्याउनु पर्यो. पहिला पहिलो काम र दोस्रो काम छुट्याउनु पर्यो पहिला है, अगाडि पछाडि जता पनि हुनसक्छ. बुझेर पहिलो काम कुन हो, दोस्रो काम कुन हो, पहिला त्यो छुट्याउने. जस्तै आई रिकग्नाइज यु, मैले तिमीलाई चिने. आई रिकग्नाइज यु, मैले तिमीलाई चिने है, एन्ड आई हर्ड युर भोइस, र तिम्रो आवाज सुने. यहाँ मान्छे चिनेर आवाज सुनिन्छ कि आवाज सुन्ने बित्तिकै मान्छे चिनिन्छ है? यहाँ चिन्ने काम भएको छ र आवाज सुन्ने काम भएको छ. आवाज सुनेर चिनिया हो कि चिनेर आवाज सुनिया हो भन्दा आवाज सुन्ने बित्तिकै चिनिन्छ. जस्तै बुवाको होइन, अथवा आमाको, अथवा प्रिय व्यक्तिको होइन, जुन सधैँ भेटघाट बोलचाल हुन्छ त्यस्तो व्यक्तिको बोली सुन्ने बित्तिकै मान्छे चिनिन्छ, नयाँ मान्छेको फेरि चिनिँदैन. त्यसकारण आवाज सुन्ने बित्तिकै चिनिएको छ. त्यसकारण यहाँ कुन हो एक्स र कुन हो वाई भन्दाखेरि, आई हर्ड युर भोइस चाहिँ एक्स हो, मैले तिम्रो आवाज सुने चाहिँ एक्स हो, आवाज सुन्ने बित्तिकै मैले तिमीलाई चिने यो वाई हो. पहिला त्यो छुट्याउने है, अगाडि पछाडि जता पनि हुनसक्छ. अब यसको एन्सर,
अब यहाँ के छ त भन्दाखेरि अब सुन्ने बित्तिकै मान्छे चिनिन्छ नि त, एकछिन पछाडि त चिन्ने होइन, अथवा कुनै अब त्यो अपवादमा भुलेर बिर्सेर दुई चार वर्ष अथवा दस बिस वर्ष भेट भएन, पछाडि भेट भयो कहाँ आवाज सुने सुने जस्तो लाग्छ, त्यो केस बेग्लै हो। तर जेनरली हामीले आवाज सुन्ने बित्तिकै, कसैको आवाज सुन्ने बित्तिकै हामी चिन्छौँ होइन, अथवा चराचुरुङ्गीले बोल्छ भने चराचुरुङ्गीको आवाज हामी चिन्छौँ होइन, सुनेर बुझ्छौँ अथवा चिन्छौँ चरा हो, अथवा गाईले करायो भने हामी चिन्छौँ, त्यसरी नै आवाज सुन्ने बित्तिकै हामीले चिन्या हो यहाँ चाहिँ। अब त्यसकारण अब यहाँ इमिडिएट एक्सन छ होइन, आवाज सुन्ने बित्तिकै चिनिन्छ फलानाले बोले हो, त्यसकारण अब इमिडिएट एक्सनको लागि हामीले के गर्नु पर्छ त भन्दाखेरि दुइटै एक्सन के हुन्छ त भर्ब टुमा हुन्छ। ओके, सुरुमा हामीले एज सुन एज लाग गर्ने, एज सुन एज लाइहाल्ने। अब तिमीहरूको क्वेसन कस्तो हुन्छ भने चेन्ज द फलोइङ सेन्टेन्सेस युजिङ एज सुन एज, एज सुन एज लगाएर चाहिँ तलका वाक्यहरूलाई चेन्ज गर। अब एज सुन एज लाएर गर भनेको छ भने हामीले एज सुन एज नै लाउनु पर्यो, सुरुमा एज सुन एज लाउने है, एज सुन एज। अब यहाँ चिनेर के अरे आवाज सुनेर चिन्ने काम भएको छ, त्यस कारण फर्स्ट एक्सन को हो आई हर्ड यर भोइस आई। अब यो इमिडिएट एक्सन हो, इमिडिएट एक्सन भएको हुनाले चाहिँ अथवा दुइटै काम उतिखेरै लगभग सँगसँगै हुन्छ भने हामीले पहिलो काम र दोस्रो काम दुइटै काम के हुन्छ त भर्ब टुमा हुन्छ। अब यहाँ भर्ब टुमै लेख्नु पर्यो, हर्डको भर्ब टु हर्ड नै हुन्छ, आई हर्ड योर भोइस, मैले तिम्रो आवाज सुन्ने बित्तिकै कमा सब्जेक्ट, सब्जेक्ट के छ अर्को पनि आई नै छ आई, अनि उताको भर्ब टु के छ रिकग्नाइज, रिकग्नाइजको भर्ब टु रिकग्नाइज नै हुन्छ यसरी गर्ने। As soon as I heard your voice, I recognized you. अब हामी अर्को इक्जाम्पलमा जान्छौँ। I wrote the letter and posted it straight away. I wrote the letter and posted it straight. Okay, I wrote the letter and posted it straight away. अब यो एक्जाम्पल हेरौँ, मैले चिट्ठी लेखेँ, आई रोट द लेटर, मैले चिट्ठी लेखेँ एन्ड पोस्टेड इज स्ट्रेट अवे, सिधै मैले हुलाकमा लगेँ अथवा हुलाकमा हालेँ होइन, हुलाकमा दर्ता गरेँ अथवा हुलाकमा हालेँ है, ड्रप गरेँ। अब यहाँ के त भन्दाखेरि पहिला चिट्ठी लेख्ने काम हुन्छ कि पहिला हुलाकमा जाने काम हुन्छ त भन्दाखेरि, अथवा हुलाकमा हाल्ने काम हुन्छ कि चिट्ठी लेख्ने काम हुन्छ, पहिला पहिला चिट्ठी लेखिन्छ अनि मात्रै हुलाकमा पोस्ट गरिन्छ, त्यस कारण यो एक्स हो, पहिला चिठी लेख्ने काम चाहिँ एक्स हो अनि पोस्ट गर्नु वाई हो दोस्रो काम। अब यो चाहिँ इमिडिएट एक्सन, उतिखेरै लगभग दुइटै काम उतिखेरै हुन्छ कि डिले हुन्छ त भन्दाखेरि, चिठी लेखिसकेर हुलाक जानलाई समय लाग्छ अथवा पोस्ट गर्न समय लाग्छ होइन, यहाँ डिले भएको छ, त्यस कारण हामीले के गर्नु पर्यो भन्दाखेरि डिलेको लागि त हामीले के फर्स्ट एक्सन हेड प्लस भर्ब थ्री र दोस्रो एक्सन चाहिँ भर्ब टुमा लेख्ने। अब यहाँ सब्जेक्ट हाम्रो के छ त भन्दाखेरि आई, सरी एज सुन एज लगाउने, पहिला एज सुन एज। अब सब्जेक्ट फर्स्ट एक्सन कुन हो, यो आई रोट द लेटर, सब्जेक्ट के छ आई। अब फर्स्ट एक्सन केमा हुन्छ अरे डिले भएको छ भने फर्स्ट एक्सन ह्याड प्लस भर्ब थ्री, ह्याड ह्याड रोटको भर्ब थ्री के हुन्छ रिटर्न, when sorry as soon as I had written the letter comma, अनि दोस्रो सब्जेक्ट, दोस्रो सब्जेक्ट के छ यहाँ को छ आई नै हो, त्यस कारण आई। अब दोस्रो एक्सन केमा हुन्छ, भर्ब टुमा हुन्छ, भर्ब टु के छ पोस्टेड, पोस्टेडको भर्ब टु पोस्टेड नै हुन्छ, इट स्ट्रेट अरू बाँकी जस्ताको त्यस्तै लेख्ने एन्ड र बटलाई हटाउने भनिएको छ। ओके, त्यसरी नै अब हामीले गर्नेछौँ पल्स। ओके, अब यो इक्जाम्पललाई हेरौँ, द टेलिभिजन प्रोग्राम फिनिस्ड, टिभीको कार्यक्रम सक्यो है, टिभीमा दिइने कार्यक्रम सक्यो, एन्ड देन अनि त्यस पछाडि आई वेन्ट स्ट्रेट टु बेड, अनि त्यस पछाडि म सुत्न गएँ है। अब यहाँ के भएको छ,
टीवी को प्रोग्राम सकिने काम भएको छ एउटा अर्को काम के भएको छ सुत्ने काम हैन टीवी को प्रोग्राम सकेर सुतिन्छ कि सुतेर टीवी को प्रोग्राम सकेको भन्दाखेरि यहाँ त्यो प्रोग्राम हेरिसकेर सकेर अनि मात्रै सुत्न गएको हो त्यसकारण टीवी को प्रोग्राम सक्नु यहाँ एक्स हो अनि सुत्न जानु वाई हो अब टीवी हेरिसकेर अथवा टीवी को प्रोग्राम हेरिसकेर सुत्न गए अथवा त्यहाँ डिले हुन्छ टीवी प्रोग्राम सक्यो अनि त्यसपछि फेरि बाहिर गए आए फेरि झुल्टाङे ओछ्यान मिलाए अनि सुते भन्नुको मतलब डिले हुन्छ सुत्ने काम डिले भएको छ यहाँ टीवी हेरिसकेर हैन ग्याप छ त्यसकारण ग्याप छ भने पहिलो एक्सन हेड प्लस भाग थ्री र दोस्रो एक्सन भाग टूमा फर्स्ट एक्सन हाम्रो कुन हो द टेलिभिजन प्रोग्राम फिनिस्ड ओके अब एज सुन एज लाउने सुरुमा एज सुन एज अब फर्स्ट सेक्सन के छ द टेलिभिजन प्रोग्राम फिनिस सब्जेक्ट के छ हाम्रो द टेलिभिजन प्रोग्राम द टेलिभिजन प्रोग्राम अनि हो फर्स्ट सेक्सन यहाँ के हुन्छ त भन्दाखेरि हेड प्लस भर्ब किन भन्दाखेरि डिले छ है द टेलिभिजन प्रोग्राम हेड फिनिस्ड हेड प्लस भर्ब थ्री हेड फिनिस्ड यो एन्ड देनलाई हटाउने एन्ड बटनलाई हटाउने कमा के त अब दोस्रो कामको दोस्रो एक्सन के छ यहाँ दोस्रो एक्सन आई वेन्ट स्ट्रेट टु बेड अब सब्जेक्ट के छ यहाँ दोस्रो एक्सनको आई अब दोस्रो एक्सन केमा हुन्छ त भन्दाखेरि भर्ब टुमा वेन्ट स्ट्रेट टु बेड हो त्यसरी गर्ने नम्बर थर्ड ओके नाउ थर्ड दे स द हाउस उनीहरूले घर देखे है उनीहरूले घर देखे फर्स्ट एउटा काम दे फेल इन लभ विथ इट यसलाई मन पराए अब के भएको छ त भन्दाखेरि घर देखेर मन पराए कि मन पराएर घर देखे भएको छ त यहाँ भन्दाखेरि घर देख्ने बित्तिकै मन परेको छ होइन यहाँ दे स द हाउस यो फर्स्ट एक्सन हो पहिला घर देखे अनि मन पराऊ है त्यसकारण यो दे स द हाउस फर्स्ट एक्सन हो एक्स फेल इन लभ विथ इट अनि मन पराए भन्नु यो वाई हो दोस्रो काम हो अब हामीले केही कुरालाई कसैलाई केही कुरालाई देख्ने बित्तिकै मनपर्छ अथवा मन नपर्न सक्छ भन्नुको मतलब यो दुइटै एक्सन के हुन्छ भन्दाखेरि लगभग सँगसँगै हुन्छ उतिखेरै हुन्छ इमिडिएट हुन्छ होइन एकछिन देखिसकेर अथवा हेरिसकेर एक दिन पछाडि दुई दिन पछाडि मन पराउने होइन होइन यहाँ देख्ने बित्तिकै मन परेको छ होइन त्यस कारण यो के त भन्दाखेरि बोथ आर इमिडिएट एक्सन होइन सँगसँगै हुन्छन् होइन त्यस कारण सँगसँगै हुन्छन् भने दुइटै काम के गर्नु पर्यो भक्तमा लेख्नु पर्यो अब सुरुमा एज सुन एज अनि फर्स्ट एक्सन कुन हो दे स द हाउस सब्जेक्ट के छ हाम्रो यहाँ फर्स्ट एक्सनको दे अब इमिडिएट भएको छ इमिडिएट छ भने भक् टु सको भक् टु स नै द हाउस कमा एन्ड र बर्डलाई हटाउने अरू बाँकी कुरालाई हटाउने यसलाई हटाइदिने अनि दोस्रो सब्जेक्ट के छ त भन्दाखेरि फेल इन लभ विथ इट को त भन्दाखेरि उनीहरू त्यस कारण ती दे सब्जेक्ट दे अब फेल भर्ब टू यो पनि भर्ब टू नै लेख्नु पर्यो फेल इन लभ विथ इट हो यसरी नै हामीले गर्नेछौँ केही फरक छैन वेन र एज सुन एजमा केही पनि फरक छैन रुल उस्तै हो यति मात्रै फरक छ कि अब चेन्ज द फलोइङ सेन्टेन्सेस युजिङ वेन भनेको छ भने वेन लाएर गर्ने सुरुमा वेन लाउने अथवा चेन्ज द फलोइङ सेन्टेन्सेस युजिङ एज सुन एज भनेको छ भने क्वेसनले सुरुमा एज सुन एज लाउने बाँकी नियम उस्तै हो देयर इज नो डिफरेन्स है पहिला त्यही हो फर्स्ट एक्सन र सेकेन्ड एक्सन थाहा पाउने एक्स र वाई थाहा पाउने अनि त्यही अनुसार तिमीहरूले दुइटै स्ट्रक्चर कुन हुन्छ त्यही लगाएर गर्ने भन्दै अरू बाँकी एक्सर्साइजहरू तिमीहरूले गर्नेछौ एक्सर्साइजबाट होइन यति भन्दै दिस मच फर टुडे थ्याङ्क यू